मेरो नाम पासङ छिरिङ भुटिया होला र म यहाँ अहिले फार्म इन्चार्ज म लाइफ स्टक इन्सपेक्टर होला नि यो जुन चाहिँ अङ्गोरा फार्म छ यो चाहिँ अहिले भनौँ भने अल ओभर इन्डियामा चाहिँ वान अफ द बिगेस्ट अब हाम्रो ठुलो लार्ज अङ्गोरा ऱ्याबिटको जर्मोप्लाज्म लाइन हो जुन चाहिँ अब अल ओभर इन्डियामा चाहिँ अब चाहिँ यो हिली एरियामा एउटा हुल प्रोडक्सन्सको लागि जुन चाहिँ एउटा ऱ्याबिट हुन्छ स्पेसल काइन्ड अफ ऱ्याबिट्स हुन्छ जुन चाहिँलाई चाहिँ अङ्गोरा ऱ्याबिट भनिन्छ त्यो चाहिँ हाम्रो यो राबम भन्ने एरियामा सिक्किमको हाम्रो नर्थ सिक्किमको राबम भन्ने एरियामा चाहिँ यहाँ पाइन्छ लागेको छ कतिवटा ऱ्याबिट सो हाम्रोमा अहिले यो यसमा चाहिँ यहाँ तपाईँको यो चाहिँ अब डिपार्टमेन्ट एनिमल हस्बेन्ड्रीको अन्डरमा आउँछ र यो चाहिँ मेन जर्मोप्लाज्म लाइन भन्ने चाहिँ के हो भने चाहिँ यसमा चाहिँ हाम्रो अङ्गोरा ऱ्याबिट्सको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ऱ्याबिट ब्रिड्स र यसमा जर्मोप्लाज्म लाइन छ यसमा कमसेकम जर्मन अङ्गोरामा मात्रै चाहिँ हाम्रोमा डिफ्रेन्ट दसवटा जर्मोप्लाज्म लाइन छ त्यसको बादमा हाम्रो यहाँ हामीले यहाँ फार्ममा प्रड्युस गरेको एउटा ग्रे ऱ्याबिट्स हामीले जुन चाहिँ एउटा इन्ट्रोड्युस गरेको छ त्यो एउटा छ र अर्को चाहिँ ब्रोइलर ऱ्याबिट्स भन्छ जुन चाहिँ मिट कन्जम्सनको लागि चाहिँ हुन्छ यो मेन उद्देश्य चाहिँ यो चाहिँ अब हाम्रो गभर्मेन्ट अफ सिक्किमले चाहिँ स्पेसली हाम्रो सिक्किमको रुरल यो स्पेसली वुमेन यो त्यो रुरल लेडिजहरूको इम्प्लोइमेन्टको लागि चाहिँ यो ऱ्याबिटको चाहिँ यो फार्मिङ चाहिँ यहाँ सुरु गरेको हौँ र यसले चाहिँ के गर्छ भने चाहिँ यो ऱ्याबिट चाहिँ यसले चाहिँ हुल दिन्छ यो चाहिँ स्पेसल काइन्ड अफ हुल हो जुन चाहिँ चाहिँ एकदमै यो पश्मिना जुन चाहिँ हुल हुन्छ त्यो बराबरी यसको जुन चाहिँ माइक्रोन्स हुन्छ 14 to 16 माइक्रोन्स हुन्छ र यसको जुन चाहिँ हुलको जुन चाहिँ यो हिट रेट हुन्छ त्यो चाहिँ सिप र पश्मिना भन्दा चाहिँ 6 times वार्मर हुन्छ एन्ड द्याट इज प्रुभन र यो यसले चाहिँ स्पेसली अब यो चाहिँ यहाँ चाहिँ हेर्दा चाहिँ हाम्रो यो ठुलो जर्मोप्लाज्म लाइन चाहिँ यो डिपार्टमेन्टको चाहिँ कन्भेन्सनल फार्मिङ सिस्टम हो तर हामीले चाहिँ रुरलमा चाहिँ यो चाहिँ ब्याकयार्डमा लगेर एउटा गाउँलाई एउटा एसएसजीलाई एउटा कोअपरेटिभ सोसाइटीलाई चाहिँ एकदमै यसलाई यसले चाहिँ ठुलो रोल खेल्छ मार्केटिङ चाहिँ कसरी गर्नुहुन्छ मार्केटिङ इन द सेन्स चाहिँ यसको चाहिँ मार्केटिङ चाहिँ प्रोसेस चाहिँ के छ भने चाहिँ एउटा त हामीले सिक्किम गभर्मेन्ट अफ सिक्किमले चाहिँ अल ओभर इन्डियामा चाहिँ फर्स्ट काइन्ड चाहिँ के गरेको छ भने चाहिँ वी आर सेभिङ जर्मोप्लाज्म यसको यो जर्मोप्लाज्म चाहिँ हामीले चाहिँ सेभिङ चाहिँ किन गरेको हुन्छ आजको दिनमा भोलिको दिनमा कुनै एउटा हाम्रो सिक्किममा पढेको नानीहरूले यसको स्टार्टअप्स गर्नु पऱ्यो भने चाहिँ यो जर्मन अङ्गोरा चाहिँ फरेनबाट चाहिँ इम्पोर्ट हुन्छ यो चाहिँ एक्जोटिक ब्रिड हो र यो फरेनबाट ल्याउनु पऱ्यो भने चाहिँ यो त एकदमै महँगो एउटा ऱ्याबिटको दाम चाहिँ 1 lakh बेसी पर्छ त्यसले गर्दा आज यो गभर्मेन्टले चाहिँ एउटा जर्मोप्लाज्म लाइन सेटअप गरेर यो चाहिँ हाम्रो स्पेसली एजुकेटेड एम्प्लोइमेन्ट जेनेरेट गर्न लागि स्टार्टअप्सको लागि रुरल इम्प्लोइमेन्ट्सको लागि स्पेसली रुरल लेडिजहरूको इम्प्लोइमेन्टको लागि चाहिँ सब्सिडाइज रेटमा यसको जुन चाहिँ F1 जेनेरेसन ऱ्याबिट छ त्यो चाहिँ हामीले प्रोभाइड गर्छ कुनै युथले तपाईँले भन्नुभएको कस्तो वेदरमा चाहिँ यो सुहाउँदिलो हुन्छ यो चाहिँ अब तपाईँको यो ऱ्याबिट चाहिँ खासमा चाहिँ इन्डियाको टेक्सटाइल मिनिस्ट्रीले चाहिँ इन्डियामा चाहिँ तपाईँको हाम्रोमा सिप पपुलेसन्स इन्डियाभरिमा चाहिँ सिप पपुलेसन चाहिँ वर्ल्ड वाइड चाहिँ झन्डै अहिलेको टाइममा चाहिँ थर्ड यो त्यसमा छ तर हाम्रो इन्डियाको सिप चाहिँ के छ भने चाहिँ 90% अफ सिप फुल चाहिँ एकदमै कोर्स फाइबर छ त्यो कोर्स फाइबर हुनु कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यदि भ्यालु एड गर्नु पऱ्यो भने चाहिँ यो अङ्गोरालाई चाहिँ यो मिक्स गऱ्यो भने चाहिँ त्यसको भ्यालु एड गरेर चाहिँ यसलाई चाहिँ यो प्राइस चाहिँ एकदमै हाइक गर्छ त्यसले गर्दा स्पेसली हामीले चाहिँ यहाँ के छ भने सिक्किमको कन्डिसनमा हाई अल्टिट्युडमा हाम्रो याक्सहरू छ त्यसलाई चाहिँ कन्जर्भ गर्नु छ त्यसको हुललाई डेभलप गर्नु छ हाम्रोमा टेबेटन सिपहरू छ वनपाला सिपहरू छ त्यसलाई चाहिँ हामीले अपग्रेड गर्नु लागि चाहिँ यो अङ्गोरा ऱ्याबिट चाहिँ यसलाई चाहिँ इस्टाब्लिसमेन्ट गरेको होला एक्चुली चाहिँ र यसरी नै हामीले चाहिँ अब यहाँ डिपार्टमेन्टको यहाँबाट चाहिँ कोलाबोरेटिभ प्रोग्राम जस्तै केबिके साउथ भयो केबिके वेस्ट भयो यसरी कोलाबोरेटिभ प्रोग्राम्समा चाहिँ अहिले नामथाङ छुबातिर पनि यो अङ्गोरा ऱ्याबिट ब्याकयार्डमा अहिले गर्नु थालेको छ र तपाईँहरूले याद भएकै कुरा हो यो नबार्डको फन्डिङमा अहिले नामथाङमा छुबाका भनेर चाहिँ एकदमै ब्रान्डिङ गरेको छ त्यसमा चाहिँ स्पेसली वनपाला र यो अङ्गोरा ऱ्याबिट चाहिँ एकदम उहाँले फ्लोरिस गरेको छ र कर्जी जस्तो एउटा कुना रिमोट एरियामा आज त्यहाँको रुरल लेडिजहरूले चाहिँ अहिले चाहिँ यो अङ्गोरा ऱ्याबिट रेडिङ गरेर उनीहरूले प्रोडक्टहरू बनाइदिन्छ तर अब ओन्ली थिङ इज यसमा चाहिँ स्टार्टअप्समा गभर्मेन्टको अलिक सपोर्ट चाहियो ताकि ऊ कर्जी जस्तोहरू कुना जग्गाबाट चाहिँ त्यो प्रोडक्टलाई चाहिँ लिएर चाहिँ आज तपाईँले यो मार्केटिङको लागि चाहिँ यो अलिकति धेरै संस्थाको जरुरत चाहिँ छ किनभने मैले अब यो गङ्गटोकमा जस्तै उहाँहरू पनि यसपालि पार्टिसिपेट गरेको थियो यही वर्ष पनि यो जुन चाहिँ सिटको G20 जुन चाहिँ सेट्सहरूमा पार्टिसिपेट गरेको थियो त्यसमा अङ्गोराको पनि तपाईँको प्रोडक्टको चाहिँ एकदमै त्यहाँ उहाँहरूले डिस्प्ले पनि गरेको थियो त्यो चाहिँ एउटा हाम्रो ठुलो एचिभमेन्ट हो सिक्किममा र
अब यो अंगोरा रैबिट चाहिँ कहाँ रेयरिङ गर्छ भन्दा चाहिँ इन्डियाको जति पनि हिली एरिया रिजन छ जहाँ चाहिँ 3000 फिट दिन उम्बो छ र यसले चाहिँ क्लाइमेटिक कन्डिसन 20 डिग्री सेन्टिग्रेड सम्मको क्लाइमेटिक कन्डिसन चाहिँ एकदमै राम्रोसित यसले रेजिस्ट गर्छ र सिक्किमको कन्डिसनमा चाहिँ यो अंगोरा रैबिट चाहिँ एकदमै राम्रो रेयरिङको लागि चाहिँ राम्रो छ त्यो चाहिँ एकदम यो अलि प्लेन्समा गरम जग्गामा चाहिँ पोसिबिलिटी छैन ओके सिन्स आज चीफ मिनिस्टर तपाईहरुको यहाँ नेर आउनु हुँदैछ हैन सो डिपार्टमेन्टले तपाईहरुले के चाहनु भएको छ के होस् भनेर अनि तपाईहरुको डिमान्ड्सहरु के कस्तो रहन्छ हजुर अहिले हाम्रो भखर अब हामी एकदमै लकी चाहन्छौं कि अन द वे आज सीएम साहब हाम्रो अनरेबल सीएम साहबले चाहिँ लाचेन लाचुङमा भिजिट गर्नुहुन्थ्यो र अन द वे उहाँले एकछिन हाम्रो फार्ममा चाहिँ एउटा भिजिट गरिदिनु भएकोमा चाहिँ हामी आज एकदमै एउटा स्पेसली हामी डिपार्टमेन्ट एनिमल हस्बेन्ड्रीको स्टाफहरूदेखि लिएर सबैजना एउटा इन्करेजमेन्ट पनि भएर उहाँले यो ऱ्याबिट फार्म चाहिँ एउटा सिक्किमको लागि एउटा ठुलो एसेट्स हो भनेर चाहिँ यसलाई चाहिँ रुरल एरियासम्म चाहिँ कसरी पुर्याउनु पर्ने यो चाहिँ फर्दर डिपार्टमेन्टले प्रोग्राम बनाएर गभर्मेन्टले एउटा नर्म्स बनाएर चाहिँ यसरी पुर्याउनु भनेर चाहिँ उहाँले चाहिँ एकदमै राम्रो हामीलाई इन्करेजमेन्ट गरेको खण्डमा चाहिँ हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ एजेन्सीमा नर्थ सिक्किममा एउटै मात्र फार्म हो जहाँ चाहिँ एङ्गोरा ऱ्याबिटको एउटा तपाईँको रेयरिङ पनि हो त्यहाँ ब्रिडिङ पनि हो यहाँबाट धेरै सिक्किमभरि अनि सिक्किमदेखि बाहिर पनि बच्चाहरू लगेर मान्छेले आफ्नो घरमा पाल्ने अनि यसलाई व्यवसायको लागि चलाउने पनि गरिन्छ र विशेष गरेर हाम्रो यो राबुङ फार्ममा चाहिँ हाम्रो एकजना व्यक्ति हुनुहुन्छ पासाङ छिरिङ भुटिया उहाँले सुरुदेखि एपोइन्टमेन्टदेखि यता ट्रेनिङ गरेर आज हाम्रो चिनी नै यहाँ आएर टुरिस्टहरू आउने अनि हेर्ने सँगसँगै यहाँका वरिपरिका जति पनि हुमन्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो गाउँमा पनि लगेर पालेको अनि यहाँको जो उल निस्किन्छ त्यो उललाई चाहिँ उहाँहरूले टोपीमा अन्य कुराहरूमा परिणत गरेर व्यवसाय गर्ने कुराहरू पनि भइरहेको छ अनि म यही भन्न चाहन्छु यो एउटा सिक्किम सरकारले भारत सरकारको एउटा सानो रकममा आज दुःख सुख यो फार्मलाई सञ्चालन भइरहेको छ आउने भविष्यमा अगर हाम्रो सम्पूर्ण सिक्किमेली जति पनि इन्टरप्रेनर हुनुहुन्छ कृषि क्षेत्रमा पशुपालन क्षेत्रमा भने यो एकदमै राम्रो अनि छिट्टै पैसा कमाउन सक्ने व्यवसाय हुनसक्छ किनभने एभ्री मन्थ यसले बर्थ गर्छ यानि एभ्री मन्थ उसले बच्चा पैदा गर्छ अनि एभ्री मन्थ बच्चा पैदा गर्यो भने एउटा सानो फार्म सुरु गर्यो भने त्यो हामीले राम्रोसँग स्याहार्यो भने हजारौँ बच्चाहरू हुनसक्छ अनि यो चाहिँ जुन यसको वुल निस्किन्छ जो ऊन छ त्यो चाहिँ तपाईँको माइग्रेन बिमारको लागि पनि एकदमै मेडिकल्ली तपाईँको धेरै मान्छेले यसको वुललाई लगेर जसको माइग्रेन छ उनीहरूले बेसी टाउको दुख्छ उहाँहरूले यसलाई युज गर्ने गर्छन् अनि बुढापाकालाई तपाईँ हामीले सोध्यौँ भने यो खराएको उल जो जुन यहाँको यो ऱ्याबिट छ यसको उल चाहिँ दबाईको रूपमा पनि मानिन्छ र हामी चाहन्छौँ र आउने दिनमा अवश्य पनि हामी सम्पूर्ण सिक्किमेली जति पनि युवा पिँढी हुनुहुन्छ इन्ट्रेस्टेड फार्मर्सहरू हुनुहुन्छ तपाईँहरूले यदि चाहनुहुन्छ भनेदेखि हाम्रो विभागद्वारा कसरी हुन्छ गाउँमा एउटा क्लस्टर बनाएर व्यवसाय रूपमा कमसेकम एकजनाले 50 अर्कोले 100 त्यस्तो प्रकारले सानो रकमले पनि यो लोनहरू गभर्मेन्टले अहिले केसिसिएच भन्ने पनि सुरु भएको छ एनिमल हस्बेन्ड्रीमा थोरै 1.5-2 लाखसम्म पैसा एकदमै कम्ती इन्ट्रेस्टमा 7% इन्ट्रेस्ट त्यहाँदेखि भएन फेरि -4-3% गरेर 4% मात्रै इन्ट्रेस्टमा पनि हामीले सुविधा लोन पनि पाइन्छ सरकार स्किल स्टार्टअपबाट सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले नि यो दिइरहनु भएको छ अबको दिन यो एउटा एकदम नै इकोनोमिकली अगाडि बढ्न सक्ने पनि कुरा यहाँ छ र म तपाईँहरूको मार्फत सारा सिक्किमे हाम्रो दाजुभाइ दिदीबहिनी स्टुडेन्ट्सहरूलाई पनि यही भन्न चाहन्छु कि हामीले यो कुरा गऱ्यो भने वर्ल्डमा मार्केट छ तपाईँको यसलाई पसलमा लगेर यो ऱ्याबिट एङ्कोरा उलको टोपी हो भन्ने बित्तिकै त्यो थाक लगाएकोमा पहिला यसको टोपी चाहिँ सकिन्छ 3 महिनामा यसको उल निस्किन्छ त्यहाँदेखि एउटाबाट उहाँहरूले एउटा टोपी निकाल्न सक्नुहुन्छ भने मिटमा पनि भयो तपाईँको घरमा पाल्ने पेट एनिमल पनि गर्न सक्नुहुन्छ सँगसँगै यसको अब दबाईको रूपमा यसको उल पनि निस्किने र अहिले त हेर्दाखेरि यो त्यति हाम्रो छैन यहाँकै स्टाफहरूले दुःख गरेर यसलाई चलाइरहनु भएको छ यसलाई एउटा देख्ने योग्यको हाम्रो एउटै फार्म यहाँबाट अहिले तपाईँको नामथाङमा सुरु भएको छ त्यस्तै प्रकारले हामीले एकपल्ट वेस्ट सिक्किमको उत्तरेमा पनि हामीले लगेर ट्राई गरेका छौँ
राम्रो सँग गरे भने यो एकदम नै विश्वव्यापी मार्केट पनि पाउन सक्ने व्यवसाय हुन्छ मीट पनि हुन्छ वूल पनि हुन्छ यो सबै कुरामा काम लाग्ने चीज भएकोले गर्दाखेरि आज नर्थ सिक्किममा सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूको भिजिट हुँदाखेरि हाम्रो विभाग हामीले उहाँलाई पनि प्रदर्शनीको यहीँको फार्मर्सहरूले बनाएका चीजहरू जो अहिले त हेर्दा र छ मान्छेलाई यसो हेर्दाखेरि त पलिस राम्रो चाहिन्छ तर अहिले र छ तर पनि गुणात्मक छ यसमा गुण लुकेको छ दवाई पानी छ र आउने दिनमा यसलाई प्रोसेसिङ गरेर राम्रोसँगले हामी गऱ्यो भने एकदमै लाखौँ करोड रुपियाँ पैसा हाम्रो यो एङ्को ऱ्याबिट एङ्कोराबाट यसबाट पनि निस्किने हामीले क्षमता देखेका छौँ र यसले गर्दाखेरि आज यो प्रदर्शनी पनि गर्ने तपाईँहरूको बिचमा पनि हामीले भन्न पायौँ र सिक्किमको कोही पनि युवा पिँढी यो क्षेत्रमा अगाडि आएर कोसिस गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो यो राबम नर्थ सिक्किमको राबम फार्ममा उहाँहरू आउन सक्नुहुन्छ अनि सँगसँगै सरकारसँग परामर्श गरे यहाँहरूलाई पनि हामी यसबाट फाइदा दिलाउन सक्छौँ. Get all the credible news on the go. Download the Sikkim Chronicle app.